सब्स्क्राइब गर्नुहोस् हिरा सर्कल अफ लाइफ र नजिकै रहेको बेल आइकन दबाएर अलमा क्लिक गर्नुहोस् लेटेस्ट भिडियो सबैभन्दा पहिले प्राप्त गर्नको लागि। नमस्कार आदरणीय महानुभावहरू, म हुँ हरिप्रसाद ढकाल हिमाल स्याङ्जाली, हिरा सर्कल अफ लाइफको एक यात्री। तपाईहरु हेर्दै हुनुहुन्छ हिरा सर्कल अफ लाइफ एक युट्युब च्यानल। खास गरी हरेक मंगलबारको साँझमा आउने गर्दछु। आज पनि मंगलबारको साँझ 7:35 बजिसकेको छ। तपाईको बीचमा उपस्थित भएको छु केही मिठा मिठा सुमधुर कथाहरू लिएर तपाईहरुले साँझ सुमधुर रंगीन संगीन बनाउनको लागि। खास गरी मैले विगत 15-16 एपिसोडदेखि एउटा कथाको सिरिजलाई अगाडि बढाइरहेको छु। कथा खगोलीय सम्मेलन कथा संग्रह का केही कथाहरूलाई प्रस्तुत गर्दै गइरहेको छु र आज पनि त्यसै कथा संग्रह भित्रबाट कथा संग्रह खगोलीय सम्मेलनको कथाकार मित्र भुवन त्रिपाठी पोखरा 28 का जो मित्र हुनुहुन्छ, उहाँले मलाई कथा उपलब्ध गराउनु भएको थियो र त्यही कथा उहाँको जन्मस्थानको कथा आजको प्रस्तुतिमा रहेको छ। कथा झाँझरमारे जो उहाँ जन्मनु भएको थियो र यो अगाडि मैले तपाईहरुलाई निरन्तर रूपमा चाहिँ कथाहरू प्रस्तुत गरिरहेको थिएँ। अघिल्लोचोटि पीडाभित्रको संसार तपाईहरुलाई प्रस्तुत गरिरहेको थिएँ। कथा कस्तो लागेको छ, तपाईहरुलाई अवश्य पनि मन परिरहेको छ भन्ने अपेक्षाका साथ आजको कथा पनि म प्रस्तुत गर्न अनुमति चाहन्छु। झाँझरमारे प्रस्तुत हुँदैछ र यो कथा संग्रहको अन्तिम कथा हो। यसपछि एउटा कथा संग्रह प्रस्तुत गरिसकेपछि मैले कथाकारसँगको प्रत्यक्ष संवादलाई समेत तपाईहरुको बीचमा ल्याउने प्रयास गर्ने जमर्कोमा छु। केही प्राविधिक कठिनाइले गर्दाखेरि हामी रेकर्डिङ गर्न सकिरहेका छैनौँ, किनभने यो लकडाउनको बेला छ, निषेधाज्ञाको बेला छ र हामी ओहोरदोहोर गर्न सक्ने वातावरण चाहिँ छैन। त्यो हिसाबले गर्दाखेरि पनि कथाकार मित्र आफ्नै निवासमा हुनुहुन्छ, त्यहीँबाट हामीले सकेसम्म उहाँलाई लाइभमा ल्याउने प्रस्तुति अथवा लाइभमा ल्याउने जोडमा छौँ। र आज अब कथा प्रस्तुत हुन्छ झाँझरमारे। कथाकारको आफ्नै गाउँको यो कथा तपाईहरुको बीचमा। सतीको श्राप परेको ठाउँमा कहाँ राम्रो गर्न पाइन्छ र? यो वाक्यले घरिघरि झकाइरहेको निन्द्रा पनि भङ्ग हुन्छ। फेरि कोल्टो फेरेर सुत्ने प्रयास गर्छु। निन्द्रा पर्दैन। मेरो व्यक्तिगत हितको निम्ति मात्र हो र? बुझ्नेहरूले त्यस्तै बुझे त के गर्छस्? प्रष्ट रूपमा भनेपछि त बुझ्नुपर्छ नि। नबुझेकालाई पो बुझाउँदा बुझ्छन्। बुझी बुझ पचाउनेलाई के गर्ने? टाउको नदुखाई अन्तै गएर काम गर्ने, यो त सिधै हार भएन र? तेरो मात्र हार हो र यी गाउँलेको झन् बढी हार हो नि। आफै प्रश्न गर्दै आफै उत्तर दिँदै रहेछु। तन भने इतिहासको पुस्तक खोज्छु भन्दै बिस्ताराबाट उठेर कोठाको अर्को कुनामा राखेको र्याक भएको ठाउँसम्म पुगिसकेछ। श्राप त नेपाली सबैलाई परेको होइन र? किन हामीलाई मात्र यस्तो नि? हजुरबासँग दिउँसो राखेको जिज्ञासाले पुनः एकफेरि पछ्याउँछ, झस्काउँछ। हाम्रो ठाउँमा त 2वटा सतीका श्राप परेका छन् नि। हजुरबा आफ्नो तर्क अगाडि सार्दै हुनुहुन्थ्यो। आजको जमानामा आएर कहाँ सतीको श्राप, पाप, धर्म यस्ता कुरा होइहात जस्तो लाग्छ। तर हजुरबासँग त्यस्तो कुरा भन्न पनि मिलेन। विगतमा यस ठाउँमा भएका असफल कार्यहरूले गर्दा हजुरबाका कुरालाई सोच्न बाध्य हुँदै थियो। नेपालको इतिहासमा त काजी भीम मल्ललाई षड्यन्त्र गरी मारेको हुनाले उनकी सतीले मात्र होइन र श्राप दिएकी। कहिलेकाहीँ इतिहास पढ्दा सुनेका कुरा आज हजुरबासँग तर्क गर्न काम लाग्यो। त्यसैले पो मानिसहरू भन्दा रहेछन् पुस्तक पत्र पत्रिका पढेर आफूलाई अपडेट गरिराख्नुपर्छ। ती पढेका कुराहरू जीवनको कुनै मोडमा काम लाग्न सक्छन्। तैँले सुनेको नेपालको केन्द्रीय इतिहासको सन्दर्भमा ठिकै हो, तर यहाँ अर्थात् हाम्रो ठाउँमा पनि एकजना सतीले त्यस्तै प्रकृतिको श्राप दिएकी छ। हजुरबा पूर्ण आत्मविश्वासका साथ अन्य विभिन्न उदाहरण दिएर आफ्नो दलिल पेश गर्दै हुनुहुन्थ्यो। यदि साँच्चीकै सतीको शक्ति नै हुने हो भने त यो त सधैँभरिलाई अनिष्ट नै साबित हुने भयो भन्ने
तर्कनाले सताउन थाल्यो मलाई। अब त्यसको समाधान के त? सतीको श्राप फिर्ता गराउन सकिने केही उपाय छ कि भनेर जिज्ञासा राखेको थिएँ, तर उहाँको उत्तरले अझ बढी निराशा बनाएको थियो। उहाँ भन्दै हुनुहुन्थ्यो, अहिलेसम्म कसैले पनि त्यसको उपाय बताउन सकेका छैनन्। एक मन त समाधान नभएको पनि वास्तविक समस्या हुन्छ र भनेर मनलाई ढुक्क हुन खोज्छु, तर हजुरबाका दलिलहरूले गर्दा अब भने मलाई सतीको भूतले राम्रैसँग गाजिसकेको थियो। हामी कार्य गर्न सक्ने भएपछि पनि करिब 5 भन्दा बढी परियोजना लिएर यस ठाउँमा आएका थियौँ, तर एउटा कार्य पनि यस क्षेत्रमा सफल हुन सकेको थिएन। कुनै सुरु नहुँदै रोकिन्थे भने कुनै सुरु भएको केही दिनमा नै अवसानको बाटोतर्फ लागिसक्थे। आज झलझल याद आउन थाल्यो कयौं पटक बुढाबुढी र कक्षामा शिक्षकले पढाउँदा समेत दोहोर्याएको त्यो वाक्य। यतिन जेलमा हातमा इतिहासको पुस्तक परिसकेको थियो। पुस्तकको पाना पल्टाउँदै गर्दा इतिहासको बिम्बले पनि पछ्याउँदै थियो। महाराज ठुलाकोटबाट एकजना व्यक्ति हजुरसँग बिन्ती बिसाउनु छ भन्दै आएको छ। द्वारपालेले राजासँग दरबारिया शैलीमा आएर बतायो। त्यो मानिस किन हाम्रो ठुलाकोटको काजीलाई बिन्ती नबिसाई यहाँ आएछ? गएर सोध भन्दै द्वारपालेलाई आदेश दिए। द्वारपाले पनि पुरानो अनुभवी भएर होला, महाराज मैले सोधेको थिएँ, उसले हजुरसँग नै बिन्ती बिसाउनु पर्ने विशेष कुरा छ भन्दै थियो। त्यसो भए लिएर आइजा। राजाको आज्ञा प्राप्त हुने बित्तिकै द्वारपालेले त्यो मानिसलाई दरबारको बैठक कोठामा ल्याएर बसायो। त्यो मानिस राजाको दरबारमा 2-4 चोटि आएर बिन्ती बिसाइसकेको विश्वासी पात्र थियो। ठुलाकोटको गाउँमा बस्ने उक्त व्यक्ति आफूलाई गाउँको केही जान्ने सुन्ने ठान्दथ्यो। हुन त गाउँघरमा पर्दाखेरि कहिले काहीँ तमसुक र लेखापढी गर्ने जगतमान संयोगवश 1-2 पटक छिमेकका विरोधी राज्यहरूले आक्रमण गर्दा प्रतिकारको लडाईँमा सहभागी भएको थियो। आफूलाई कूटनीतिक, बौद्धिक र वीरशाली ठान्ने जगतमानलाई सुरुमा त राजा अरिधुन र काजी झाङ्गलले सर्वसाधारण रैतीभन्दा फरक तरिकाले सोच्दैनथे। बिस्तार 2-4 चोटि भेट भएपछि उसको चतुर्याइपूर्ण कुराबाट राजा र काजी प्रभावित भएका थिए। राजा अरिधुन राजसी शैलीमा बैठक कोठाको द्वारबाट भित्र पस्ने बित्तिकै महाराज स्वस्ति भन्दै शिर झुकाएर औपचारिक रूपमा इमानदार रैतीको कर्तव्य प्राण जस्तै देखायो। जगतमान के कुरा लिएर आयो? ठुलाकोटतिर केही नयाँ कुरा छ र? ठुलाकोटका काजी झाङ्गल त्यहाँका काजीको रूपमा तोकिएको भए पनि त्यस सेरोफेरोको खबर आदान प्रदान गर्ने अनौपचारिक दूतको रूपमा जगतमानले कार्य गर्ने भएकोले राजा अरिधुनले यस्तो प्रश्न गरेका थिए। हजुर विरुद्धको खबर छ, खोइ कसरी भनौँ? के हो त्यस्तो हामी विरुद्धको खबर? कुरा नचपाई भन न। काजी झाङ्गल हजुर विरुद्ध गोप्य षड्यन्त्र गर्दैछ। भाव र बाहिरी अनुहारलाई नाटकीय रूपमा परिवर्तन गरेर व्यक्त गर्दै थियो। के भन्दैछौ तिमी? यो कसरी थाहा पायौ? हो सरकार, मैले वास्तविकता भन्दैछु। आफू सच्चा रहेको कुरा देखाउने प्रयासमा ऊ अगाडि थप्दै थियो। विगत केही महिना अगाडि लमजुङका राजाको दूतसँग भेटेर कास्की राज्यको विरुद्धमा सम्झौता गरेका छन् सरकार। त्यो पाजी काजीले मेरो विरुद्धमा त्यतिसम्म गर्न सक्छ? त्यति मात्र कहाँ हो र सरकार? अघिल्लो हप्ता गोर्खाका राजाले पठाएको दूतसँग गोप्य रूपमा सम्झौता गरेका छन्। आफूलाई पूर्ण जानकारी भए चाहिँ अभिनय गरेर गोर्खाका राजाले अन्य राज्य आफ्नो मातहतमा ल्याउन सहयोग गर्ने शर्तमा कास्कीको राजाको रूपमा झाङ्गल काजीलाई बनाउने समेत शर्त गरेका रहेछन्। यस्तो षड्यन्त्र बनाउन लागेर पो 2-4 महिनादेखि त्यो काजी यहाँ नआएको होला सरकार। आफ्नो कुरामा विश्वास गरेकोमा ऊ मक्ख थियो। यी कुरा सुनेपछि अरिधुन रिसले चुर भए जस्तो देखिन्थ्यो। उनी मनै सोच्दै थिए, किराँतहरूले 526 वर्ष एकात्मक राज्य सञ्चालन गरेका थिए। किराँतहरूको राज्यपछि लिच्छवीहरूले विक्रम सम्वत 936 सम्मको केन्द्रीकृत शासनको समाप्तिपछि
जुन जुन ठाउँमा जुन जुन जाति वा समुदाय शक्तिशाली थिए तिनीहरूकै छुट्टै राजा स्थापना हुँदै गएका थिए। पूर्वतिरका किराँत लगायतका जात जातिहरूले 22वटा राज्य विभाजन गरेर राजकाज गर्ने अवसर प्राप्त भएको थियो। काठमाडौँ खाल्टोलाई 3वटा राज्यमा विभाजन गरेर मल्लहरूले राजकाज चलाउने अर्को अवसर प्राप्त भएको थियो। हाम्रा पुर्खा खसहरूले यो पश्चिम क्षेत्रमा उताभन्दा झन बढी 24 राज्य स्थापना गरेर हाम्रा दर सन्तान एकचोटिमा 24 जना राजा भएर राजकाजको उपयोग गर्ने अवसर पाएका छौँ। यति ठुलो महान कार्यलाई आफैले पालेका काजीहरूले चुनौती दिने, 1 छोड्दिन, 2 छोड्दिन, 3 छोड्दिन मनमा दृढ सङ्कल्प गरेका थिए। राजा, ए जगतमान तिमी अहिले जाऊ, 1-2 दिनमा झङ्गलेलाई कारवाही गरी आउँछु। अबको काजी तिमी बन्न पर्ने पनि हुन सक्छ, तयारी अवस्थामा रहौ। मनमनै गदगद भएको जगतमान हवस सरकार भन्दै राजालाई स्वस्ति गरेर दरबारबाट बाहिर निस्क्यो। ठुलाकोट, रूपाकोट, मर्च्याङकोट लगायतका 7 ठाउँमा आफैले काजी नियुक्त गरी राजा भएका कास्कीका राजा अरिधुन एउटा कोटको काजीबाट समेत यति धेरै सशङ्कित हुन्छन् भनेर उसले सोच्न पनि सकेको थिएन। कुरै कुराको महल निर्माण गर्न सिपालु जगतमान यति आश्वासनले ढुक्क भने हुन सकेको थिएन। कास्की दरबारबाट फर्केको जगतमान भोलिपल्ट झाङ्गल काजी रहने ठुलाकोट दरबारमा पुग्यो। काजीले उसलाई सम्मानपूर्वक आफ्नो बैठक कोठा पुर्याए। काजी भए पनि उनीमा कुनै खालको घमण्ड थिएन। अनुशासित र आज्ञाकारी तवरले आफ्ना कर्महरू गर्दथे, अरूबाट समेत त्यस्तै खालको अपेक्षा गर्दथे। जगतमान राजालाई भेटेर फर्केपछि प्राय काजीलाई पनि भेट्न पुग्थ्यो। राजा अरिधुन काजीसँग ज्यादै रिसाएको कुरा उसलाई सुनायो। महाराज, मसँग किन त्यसरी रिसाउनु भएको रहेछ र? खोइ को हो मान्छेले हजुर अन्य राज्यहरूसँग सम्झौता गरेर राजा बन्न खोज्नु भएको छ रे भन्ने कुरा सुनाएछन्। महाराजले यस्तो हुँदै नभएको कुरा पत्याउनु भएछ र? त्यही त म पनि दङ्ग परेँ। राजासँग हजुरलाई सुनाएका सबै कुरा झुटाउन् भनेर कति सम्झाउने प्रयास गरेँ, सम्झिनु भएन त। कहाँको सम्झिनु नि, त पनि त्यसैको मतियार होस् भनेर 10 कोर्रा हानेर गोग्रे ठ्याक लगाए प्रभु मलाई। पछाडिको पिठ्यौँ छाम्दै दुखेको अभिनय गर्दै थियो। दुवैजनाको कुरा सुनेर बैठक कोठाको कुनामा बसिरहेकी कजिनी पनि सन्तस्त मुद्रामा भोलि बिहानै राजाकोमा गएर सबै वास्तविक कुरा बिन्ती बिसाउनुहोस् भन्ने सल्लाह दिँदै थियो। काजीले उत्तर दिनु पहिला नै जगतमान भन्दै थियो, राजा अति नै आक्रोशित भएका छन् जस्तो छ। सैनिकहरूलाई काजीलाई भेट्ने बित्तिकै टुक्रा टुक्रा पारेर काट्नु है भन्ने आदेश दिएको सुनेको थिए। कजिनी निराश मनलाई सान्त्वना दिने प्रयासमा अन्तिम एक पटक त कसो बिन्ती बिसाउन नदिनु होला र। क्षितिजसँग जोडिएको धमिलो धमिलो देखिएको कास्कीका राजाको दरबारतिर हेरिरहेका जाङ्गल काजी जगतमानले भनेका कुराले ठुलाकोटबाट भागेर अन्यत्र जाने सोच बनाइसकेका थिए। तर कजिनीका कुराले अझै केही समय काजी बन्न सकिने निष्कर्षमा पुगेका थिए। बैठक कोठाको झ्यालबाट प्राय जसो बाहिर हेरिरहेका काजी एक्कासी आफू बसिरहेको ठाउँबाट उठ्दै धेरै परबाट आइरहेको ज्यादै ठुलो मानिसको भिडतर्फ सङ्केत गर्दै, ऊ पर हेर त, कति ठुलो मानिसको भिड हाम्रो गाउँतिर आउँदैछ। कजिनी र जगतमान पनि जुरुक्क उठेर त्यतै हेर्न थाले। त्यो पक्कै पनि राजा अरिधुनले लिएर आएका सेनाहरू नै हुनुपर्छ भन्ने निष्कर्षमा पुगे। जगतमान काजीलाई त्यहाँबाट भाग्न अभिप्रेत गर्दै, काजी साहेब, राजाको हठ वा निर्णय प्राय परिवर्तन भएको उदाहरण अहिलेसम्म थाहा पाएको छैन। तपाईँ यहाँबाट भाग्दा नै राम्रो हुन्छ। काजी अझै कुनै निर्णय लिन सकिरहेका थिएनन्। त्यो सेनाको लस्कर अगाडि बढ्दै थियो। कजिनी काजीलाई हौसला प्रदान गर्दै सेनाहरूसँग राजा पनि आए जस्तो छ। तल कालिका भन्ज्याङसम्म पुगेर राजाको स्वागत गर्दा राम्रो हुन्छ। राजा महाराजा काजीहरूको त के कुरा, मध्यकालीन त्यो समयमा सर्वसाधारण रैतीहरू त आइमाईले भनेको मान्दैनथे। तर जङ्गल काजी भने अन्तिम निर्णय गर्नु पर्दा श्रीमतीलाई सोधेर मात्र गर्दथे। श्रीमतीको त्यति सल्लाह पाएपछि आफ्ना सबै सैनिकहरूलाई लिएर राजाको स्वागतको निम्ति कालिका भन्ज्याङतर्फ झरे।
विभिन्न समयमा राजा र रजौटाहरूको लडाईँ देखेका र लडाईँमा भाग लिएका बुढाबुढीहरू पुनः आज लडाईँ हुने भयो भनेर आफ्ना छोराछोरी र नाति नातिनालाई घरबाट बाहिर ननिस्कन आदेश दिँदै थिए। गाउँलेहरू कोही घरको ज्यालबाट कोही रुखको छेल पारेर सन्तस्त्र आँखा यताउति घुमाइरहेका थिए। केही बेरमा दुवैतर्फका सेनाहरू बीचको भौतिक दूरी ज्यादै कम भइसकेको थियो। काजीतर्फका सेनाहरू राजाको स्वागतमा लामबद्ध थिए भने राजातर्फका सेनाको ठुलो जत्था काजीमाथि आक्रमण गरी अवसान गराउने दृढ अठोटका साथ रणभूमितर्फ प्रवेश गर्दै थिए। राजाले भन्ज्याङमा नै काजी सहितको ठुलो सेनाको जत्था तैनात रहेको देख्ने बित्तिकै आक्रमण गर्ने आदेश दिए। सेनाहरू कुडा खुकुरी तरबार नचाउँदै काजीका सेनातर्फ जाइ लागे। काजीले टाढैबाट राजालाई स्वस्ति गरेको देखेनन्, तर कुनै वास्ता गरेनन्। स्वागतको निम्ति आएका काजीका सेनाहरू एकाएक आक्रमणमा पर्दा रणभुल्लमा परेका थिए। धेरै अघिदेखि काजीले हात उठाएर आत्मसमर्पण गरिसकेका थिए, तर आक्रमणको रफ्तार रोकिएको थियो। अन्ततः काजीतर्फका सबै सेनाले एक साथ हात उठाएर आत्मसमर्पण गरेपछि भने राजा आक्रमण रोक्न विवश भएका थिए। काजीलाई भने 4-5 जना सेनाले समातेर राजाको सामुन्ने खडा गरिसकेका थिए। आक्रमण रोकिएपछि भने गाउँलेहरूको पनि ठुलो भिड लागिसकेको थियो। यता राजाले भने तरबार काजीको टाउकोतर्फ सज्याइरहेका थिए, तर निरीह काजी भने आफूले कुनै षड्यन्त्र नगरेको, कसैले हजुरलाई झुटा कुरा लगाइरहेको छ भन्दै अरण्य रोदन पोखिरहेका थिए। राजा भन्दै थिए गाउँलेहरूको हित गर्ला र दुश्मनहरूको आक्रमण रोक्ला भनेर काजी पदमा नियुक्ति गरे, आखिर मलाई नै हटाउने षड्यन्त्र गर्छस्? वरिपरि रमिता हेर्न आएका गाउँलेहरूको ठुलो भिडतर्फ फर्कँदै कोही भन्न एवं जिम्मा लिन सक्छ यो काजीले मेरो विरुद्धमा षड्यन्त्र गरेको छैन भनेर आफ्नो हातमा लिएको तरबार वरिपरि घुमाउँदै राजा आक्रोशपूर्ण शैलीमा गर्जँदै थिए। राजाको डरले हो या जगतमानले नै फैलाएको अफवाहले गर्दा हो, कोही गाउँले पनि एक शब्द बोल्न सकेनन्। यो मौनताको फाइदा लिएर राजा अरिधुनले हातमा समाएको तरबारले काजीको शरीरलाई 2 टुक्रा पारिदिए। सबै गाउँलेहरू एक साथ आँखा चिम्लिए, अझै कोही बोल्न सकेन। राजा अरिधुन विजयको माला लगाएर काजीका थप सेना लिएर कोटतर्फ उकालो लागे। काजीको हत्याको खबरले मर्माहित भएकी कजिनी आफ्नो श्रीमानको 2 टुक्रा भएको शरीर हेरेर बसिरहेका मुग्ध दर्शकहरूलाई देख्दा आफ्नो पति वियोग भन्दा अविवेकी र सत्यको पक्षमा बोल्न नसक्ने त्यो समाजप्रति घृणा गर्छिन्। उनको मुखबाट कम्पित स्वरमा यहाँका मानिसहरूमा विवेक रहेनछ र अब पछि पनि कहिल्यै नहोस्। सत्यको पक्षमा बोल्न नसक्ने यहाँका मानिसका दर सन्तानहरूले यहाँ बसेर कुनै उन्नति र प्रगति गर्न नसकुन् भन्ने 2 वाक्य बोलेकी कजिनी वरपरको भिडलाई आक्रोशपूर्ण नजरले हेर्दै श्रीमानको लास 3 फन्को घुमेर आफ्नो प्राण आहुति दिएकी थिए। अब म इतिहासको पुस्तक पल्टाउने साहस नै गर्न नसक्ने भइसकेको थिएँ। पुस्तकलाई पहिला जहाँ थियो त्यहीँ राखिसकेको थिएँ। धेरै वर्ष अगाडि त्यही ठाउँको स्कुलको 9 कक्षामा पढ्दा इतिहास शिक्षकले झाङ्गल काजीलाई मारेको हुँदा बिस्तारै अपभ्रंश भएर यो ठाउँको नाम झाँझर मारे भएको हो भन्ने वाक्यलाई आजबाट विश्राम दिन चाहन्थे। तर झाङ्गल काजी र कजिनीको दयनीय अवस्था हेर्ने त्यो अमूक दर्शकहरूमध्ये कता कता एकजना म पनि थिएँ कि भनेर मेरो मानसपटलमा बनेको बिम्बले दर्शाइरहेको छ। आदरणीय महानुभावहरू, आजलाई कथा, यो लाइभ कथा यति नै। यो कथा खगोलीय सम्मेलनको अन्तिम कथा पनि हो, झाँझर मारे कथा। र यो कथा यहाँहरूको बिचमा प्रस्तुत गरेँ। कथा कस्तो भयो, कस्तो लाग्यो तपाईँहरूलाई? यो आदरणीय मित्र कथाकार भुवन त्रिपाठीको आफ्नै गाउँको एउटा विश्वासमा आधारित, मान्छेहरूले विश्वासमा जे आधारित भएर चाहिँ भनेका थिए, त्यसैलाई जस्ताको तस्तै यो कथा सङ्ग्रहभित्र उतार्न सक्नुभएकोमा कथाकार मित्र भुवन त्रिपाठीप्रति हार्दिक आभार छ। यहाँले मलाई यो 15औं श्रृङ्खलासम्म आइपुग्नुको लागि ठुलो गुण लगाउनु भएको छ। तपाईँको कथा सङ्ग्रह खगोलीय सम्मेलन उपलब्ध गराएर र यो सिरिजको अन्तिम कथा मैले अर्को हप्ता पक्कै पनि पढ्नेछु
र त्यो सँगसँगै तपाईँ आदरणीय मित्र कथाकार भुवन त्रिपाठीज्यूसँगको अन्तरङ्ग कुराकानी पनि प्रस्तुत गर्नेवाला छु। उहाँले केही यस्ता कथाहरू बाहेक धेरै जसो यो सङ्ग्रहभित्र निकै आधुनिक मोडर्न स्टोरीहरू चाहिँ प्रस्तुत गर्नुभएको छ। खगोलीय सम्मेलन भनेर शीर्षकै त्यस्तो खालको चाहिँ बनाउनु भएको छ। यो शीर्षकसँग उहाँ कसरी चाहिँ जुझ्नुभयो अथवा यो शीर्षकलाई उहाँले कसरी छनौट गर्नुभयो भन्ने सन्दर्भमा पनि उहाँसँगको अन्तरङ्ग कुराकानी पनि मैले जोड्नेछु भन्दै यहाँहरूले यो लाइभ हेरिदिनु भएकोमा हार्दिक आभार छ। तपाईँहरू हिरा अ सर्कल अफ लाइफको युट्युब च्यानल हेर्दै हुनुहुन्थ्यो, यहाँहरूले माया गरिरहनु भएको छ, सद्भाव दर्शाइरहनु भएको छ। मैले विभिन्न नयाँ नयाँ भिडियोहरू प्रस्तुत गरिरहेको छु तपाईँको सिकाइका लागि। नयाँ नयाँ भिडियोहरू चाहिँ लिएर उपस्थित हुने बाचा पनि मैले तपाईँको बिचमा गरिरहेको छु। सकेसम्म हप्ताको एक दिन तपाईँको बिचमा लाइभ आएर केही न केही नयाँ अन्तरङ्ग कुराकानी गर्ने लक्ष्य पनि बनाएको छु। त्यसका लागि तपाईँहरूले हाम्रो च्यानल हिरा अ सर्कल अफ लाइफ लाइक, सब्सक्राइब, सेयर, कमेन्ट तपाईँहरूको जिम्मामा छ र सब्सक्राइब गर्नुहोस्, हामीसँग लाइभमा आउनुहोस्। तपाईँका केही कुराहरू पनि राख्नुभयो, हामी जस्ताका त्यस्तै प्रस्तुत गर्दै जानेछौँ भन्दै आजको बसाइबाट अब बिदा हुने बेला भइसकेको छ। बिदा हुनुभन्दा अगाडि यो प्रविधिमा विशेष सहयोग गर्ने 15औं श्रृङ्खलासम्म फेरि लाइभ आउने सन्दर्भमा विशेष सहयोग गर्ने हाम्रो सौगात बाबुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कथा उपलब्ध गराउने आदरणीय मित्र भुवन त्रिपाठीप्रति पुनः एकपटक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरू कसैसँग पनि यस्तै खालका रमाइला मन छुने खालका कथा स्मृतिका पानाहरू तपाईँहरूको बिचमा छन् भने पनि हामीलाई उपलब्ध गराइदिनुहोस्। हामी हिरा अ सर्कल अफ लाइफ युट्युब च्यानलबाट तपाईँहरूको बिचमा प्रस्तुत गरिदिनेछौँ। तपाईँले जस्तोको तस्तै हामीले प्रस्तुत गरिदिनेछौँ। योभन्दा अगाडि मैले एउटा निकै महत्त्वपूर्ण भिडियो प्रस्तुत गरेको थिएँ, तपाईँ सबैजनालाई थाहा छ। तामाको कथा मैले प्रस्तुत गरेको छु। विशेष गरेर गाउँमा अर्ग्यानिक तरकारीको रूपमा प्रयोग गरिने तामा, बाँसको तामा हामी कसरी सङ्कलन गर्न गर्छौँ, कसरी त्यसलाई चाहिँ पकाएर खान्छौँ भन्ने सन्दर्भमा पनि मैले प्रस्तुत गरेको थिएँ। तपाईँले धेरै माया गरिदिनु भएको छ त्यो भिडियोलाई। ब्लगको रूपमा त्यो भिडियो प्रस्तुत गरिएको थियो, धेरै माया गरिदिनु भएको छ। त्यसबाट मलाई केही सिकाइ भएको छ कि तपाईँहरूले यस्ता खालका प्रस्तुतिहरू खोज्नुहुन्छ भन्ने कुराहरू मैले महसुस गरेको छु। त्यसकारण आगामी दिनमा त्यस्तै खालका प्रस्तुतिहरू ट्राभल ब्लगको रूपमा चाहिँ तपाईँहरूको बिचमा बाहिर खुला प्रकृतिसँग चाहिँ जुधेर भिडियोहरू बनाउने पनि लक्ष्य बनाएको छु। सँगसँगै तपाईँका सिकाइका लागि नयाँ नयाँ भिडियोहरू, ज्ञानका भिडियोहरू म ल्याउने तयारीमा छु। त्यसकारण तपाईँहरू हिरा अ सर्कल अफ लाइफको युट्युब च्यानल फटाफट सब्सक्राइब गरिहाल्नुहोस्, लाइक, सेयर, कमेन्ट गर्नुहोस्, नजिकै रहेको बेल आइकन दबाउनुहोस्। मैले नयाँ भिडियो हाल्ने बित्तिकै तपाईँको युट्युब च्यानल मोबाइलमा अथवा तपाईँ जसरी चाहिँ यो भर्चुअल संसारमा लिङ्क हुनुहुन्छ तपाईँ आइपुगोस् र तपाईँले हेर्नुहोस्, केही न केही सिक्नुहोस् भन्ने मेरो अपेक्षा प्रस्तुत गर्दै बिदा हुने भइगयो बेला। अर्को मङ्गलबार अवश्य भेट होला, होइन? अर्को मङ्गलबार अवश्य पनि भेट हुनेछ भन्दै जहाँ हुनुहुन्छ मस्त हुनुहोस्, व्यस्त हुनुहोस्, स्वस्थ हुनुहोस् र तन्दुरुस्त हुँदै तपाईँको जीवन सुखमय बनाउनुहोस्। यहाँहरू सबैजनालाई हार्दिक नमस्कार। यहाँहरू सबैजनाको जय होस्, सबैजनाको भलो होस्।